Game starts now. Professional game boy, that's it. Advantage Shanta. Oklosha. Hey, you put a man here. You put a man here. Fast game money, you got it. This is professionally good at something. Yellow. I'm not talking about it. What are you doing? Thank you.
स्कोर अहिलेसम्म 0-0 BFPA तोदे सेतो जर्सीमा अनि बिन्दु ब्लु जर्सीमा नर्भस भयो होला अलिक अलिक वार्म अप भएको छैन वार्म अप के गर्छ हौ पोस्टमा त्यहाँ खोते खोजे गर्छ अब नानी किपोले राम्रो सिक गऱ्यो त्यो मात्रै होइन बिन्दुले गोल छिराउनु भयो बिन्दु 1-0 प्लिज म्याम के ढिलो गरिरहेको छु सुन्नु भने आज चाहिँ मानिस गरिदिनु पर्ला है ट्राइपोड आउँदैछ किन ट्राइपोड आउँ तुदेको 17 नम्बरले गोल छ्याएर अब
Hello? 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 प्लेयरको पछि पछि कुदेर गर्दिनु पर्ने हो बसको छेउमा नखोला त्यही त गाई बाख्रा हुने र यसो घाँस पनि काटिदिउँ यहाँनिर हामीलाई भिडियो सुट गर्न डिस्टर्ब हुँदैछ लु इन्टरनेट दुई महिना ल्याउनु पर्छ नि प्लेयर पनि एउटा लिएर आएको छ छ त जसले यति कमायो नि त नअतालिकन गरिदिनु त अन्त बिन्दुको किपर चाहिँ एकदम दामी अनि अति नै सेभ गर्नुभयो फेरि शानदार सेभ किपरको किपरको नाम चाहिँ के हो कथा रहेछ किपर चाहिँ हो रहेछ है त्यो किपर चाहिँ म्यान अफ द म्याच हेर्दै गरौँ है किपर मान्छेको चाहिँ हाइट लग्नु भएको र अहिले हाफ टाइम भएको छ म हाफ टाइम पछि आउने